प्रस्तुत छ यही सनसनीपूर्ण गीति कथाको अन्तिम भाग बम्बईको कोठीमा भाग चार। अरे कहाँ जाचस मछली, तो मेरे घर यहाँ। अरे पकड़ इसको। बचा। जुना। क्या बोल जुना तुम्हारी? किन ऐसे रिकार आएगी? हेरा, नरो जुना। सपना देखेर नि कोहरु हुन्छ नि यसरी। Yeah।
बाटो लागौ अब कति हिँड्नु पर्छ अब हिँडियो भने घाम नछिप्पिँदै यो डाँडो काटिहाल्छौ आमै त्यसपछि तेर्सो एक घन्टा जति हिँड्नु पर्छ अनि त घर आइपुग्छ अझै भन्नु मात्रै हो जुना वनभरि घाँस काट्ने घसेनी र गोठालाको लस्के भाका सुन्दा बाटो काटेको त पत्तै हुँदैन कति भाग्लो जंगल हागि त्यही त भने Gina!
वाक्कै लाग्यो मलाई त हिँड्नै नसक्ने भइसक्यो नि तेरिका कस्तो खुट्टा दुख्यो अब धेरै छैन जुना अब धेरै छैन बिस्तारै आऊ काले चुप चुप हेर न आफैले दुध खुवाएको यति ठुलो भइसकेछ छोरा श्रीराम बाबु आइस जाऊ त आफ्नै मालिकलाई पनि चिन्दैनस् खै आमा चिरञ्जीवी भएस अनि यी नानी हजुरकी बुहारी के रे मलाई एक वचन पनि आमा मलाई विश्वास छ मेरी आमा धेरै बुझकारी हुनुहुन्छ कुन परिस्थितिमा छोराले भो भो हेर न फुर्काएको जुना हेर न आमालाई खै आमा ढोक गरे सौभाग्यवती भए बा चित्त नदुखाउनुहोस् है आमा टुहुरी हो मायाकी बोकिसे के भनेको बाबु मेरो पो अरू को छ र बुहारी भनेर भित्र्याउँछु छोरी भनेर पाल्नेछु मेरी छोरी हो यो आमा माही थालो रहेछ आँखा त्यसै रुना यस्तै बोली अब सुन्न पाऊ आमा सधैँभरि भोलिका दिनमा यस्तै बोली अब सुन्न पाऊ आमा सधैँभरि भोलिका दिनमा एक्लै दुखीको मर्म बुझ्नु मानिसको धर्म दाइजो तिर कति नसोधे आमा मन मिल्यो हेरिन धनमा दाइजो तिर कति नसोधे आमा मन मिल्यो हेरिन धनमा काबा
से कुरा काका चिता न दुखाउनु समाजले कुरा काका चिता न दुखाउनु नजानेर काम बिगार्दी हराई सिकाइ लाउनु बाहिर जस्ती आमा होस् तै छ मन रुन्छ मन नलाए बचान बाहिर जस्ती आमा होस् तै छ मन रुन्छ मन नलाए बचान भन्नेहरू भन्दै जाउन् सुन्दै उडा उला भन्नेहरू भन्दै जाउन् सुन्दै उडा उला शान्ति रोपी जिन्दगीमा सुख फुला उला दुख पारे बरै सँगसँगै रुम्ला छोरी जै गाई बासुम्ला दुख पारे बरै सँगसँगै गरे भने मेरो छोरो होइन अब बुहारीको लोग्ने नभने है आमा चिरिन्छ छाती लाग्छ बज परे झै म माथि नभने है आमा चिरिन्छ छाती लाग्छ बज परे झै म माथि कुकुर फुकिया रहेछ टोक्ने पो हो कि को हो यसो गोरु खोज्न आएको हजुर तपाईँका गोठा देखिएर कुराकानी गरौँ भनेर खोइ हल गोरु त आफैलाई चाहिन्छ बाबु आउनुहोस् न बस्नुहोस् ठिकै छ ठिकै छ यसपालि बोहर दाउनी भएको छ मूल्य आए एउटा गोरु चाहिँ बेचिदिनु पर्ला कहाँदेखि आउनु भाउ गोर्खाको पातले देखेँ हजुर ए मेरो छोराको ससुराली पनि तपाईँकै गाउँमा त हो नि आमा यी चिया लिनुहोस् ल छोरा सहर गयो हजुर अघि नै जानुभयो यो त माकुरीकी छोरी सुन न आज एकादशी चोखी निष्ठा गर है म फलार मात्रै गर्छु होइन यी केटी को आउन लो आफ्नै गाउँकी चेलीलाई नै चिन्नु भएन मेरी बुहारी बुहारी लो बितासै पर्यो होइन यिनका बारेमा केही बुझ्नु भएन तपाईँले किन र बम्बईबाट फर्किए कि यस भन्ने महामारी लागेको छ अरे के त्यसैले गाउँबाट खेदियो कि सुन्दैछु यो होइन के भन्नुभएको तपाईँले रे अनिष्ट पसेछ तपाईँको घर पनि राम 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 मैले के सुन्दैछु यो हे भगवान् कस्तो साइडमा गोरु खोज्न होइन के भयो आमा किन कराउनु भयो अझै उल्टो के भयो भनेर मलाई सोचेस बम्बईबाट फर्किएको कुरा झुटो हो कि साँचो हो भन् त
हेर आँखा फुट्न जलाउनु नै थियो त यत्रो संसारमा मेरो घर मात्रै देखिस निस्किहाल निस्किहाल मेरो घरबाट निस्किहाल आमा छन्डानी अझै आमा भन्छस् उमेर छन्जेल जवानी बाँड्दै हिँडिस आज पापको भारी बिसाउने मेरो घरमा आए कि धिक्कार छ यस्ता बेसिया जन्म दिने त्यो अभागिनीलाई यस्ता लखै जन्माउनु भन्दा त कोखै बाजो राख्नु नि लक्ष्मी कोख भए कि पापिनी मिन्ती छ मिन्ती छ हजुर बरु मार्नुहोस् मलाई तर तिमीहरू बुढी आमालाई केही नभनिदिनुहोस् दोष छैन उनको अनि कसको छ त दोष दुनियाँका निर्दोष छोरालाई तँ जस्ती रोगको पिण्ड भिडाएर पठाउने त्यो निर्दोष कुकुर्नीले चाहिँ छौडा जन्माएर तर पार्न नसक्ने त्यो पापिनी धरतीलाई भार हो बस्नु पर्दैन त्यो खोलामा हेलिएर मरे हुन्छ मामा
भाइले बढी बोल्न नपरोस् मैले के हो यहाँ के हो नि थाहा छ तँलाई बम्बईका कोठीबाट एड्स लाएर फर्की के रे नि यो आमा मैले यी सब थाहा पाइसकेको छु धिक्कार छ तँलाई छोरा अन्त कोही पाइनस् र यस्ती कात्तिकी कुकुनीलाई बटुलिस् आमा नभन् मलाई आमा मरिसक्यो अब तेरी आमा आमा जे हुनु भइहाल्यो अब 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 उसलाई यो घरमा राख मिठो बोल अनि भन्दै जान किन रोकिन्छस् तँलाई आजसम्म सहरमा राखेर पढाएकी थिएँ मैले हे भगवान् गाउँलेले थाहा पाए के भन्ला आमा अप्ठ्यारोमा परेकालाई हेला गर्नुपर्छ भनेर कहाँ लेखेको छ र अनि यस्ता महारोगीलाई भित्र्याउनु पर्छ भनेर कुन शास्त्रमा लेखेको देखिस म गए आजदेखि यो मेरो घरमा बसी भने म पास लाएर मर्छु तैले नुन छोड्नु पर्दैन मेरो लागि जुना बुढाबुढीको मन यस्तै हो नरो आमाले भन्नुभएको सही हो हजुर आमाले भन्नुभएको सही हो धिक्कार छ मलाई न आफ्नो घर बनाउन सके न अर्काको कति साह्रै अभागिनी रहेछु म नरौ न जुना तिमीले चित्त दुखायो भने म कसरी खुसी हुन सक्छु मलाई यति धेरै माया नगर्नुहोस् हजुर म त परिएकी बेलुन हो जतिखेर पनि फुट्न सक्छु अनि कसलाई माया गरौँ त मैले त्यसो नभन जुरा तिमी बिनाको जिन्दगी अब मलाई चाहिएको पनि छैन सुतौ अब रात पनि धेरै छिप्पिसक्यो जुना हेर न कति सबेरे उठे कि नि आज यो चिठी नाथ मैले गरेको गल्तीबाट व्यर्थै तपाईँले अरूको अगाडि अपमानित भएको देख्छु असह्य हुन्छ तर पनि केही बोल्न सक्दिनँ मेरो कारणले गर्दा तपाईँका मसँगका अरू दिन अझै कष्टकर हुँदै जानेछन् जुन म देख्न सक्दिनँ म थाके अब सधैँका लागि विश्राम लिन चाहन्छु यो जुनी यस्तै भयो अर्को जुनीमा तपाईँकी दासी भन्न पाऊ तपाईँकी अभागिनी जुना जुना बाबु के भयो तलाई आमा जुना छैन बाबु कहाँ दौडेको त जुना कहाँ गयो तिमी लौ न छोरा पछिन पछि बाबु नजान जुना मेरो पछि नआउनुस् मेरो पछि जुना पर्ख न पर्ख बिन्ती छ बिन्ती छ नआउनुस् म पनि जान्छु जुना पर्ख न पर्ख बिन्ती छ मेरो पछि नआउनुस् बाबु ढिलमा नजाऊ मेरो बाबु मेरो बाबु बरु मान्थ्यो नि म जे भने अब मलाई
अभागीको जिन्दगी गयो रोई, यो कहानी सुनेर नरोकोई। आदरणीय श्रोताबेन, सनसनीपूर्ण गीति कथा बम्बईको कोठीमा सकियो। तपाईँलाई बम्बईको कोठीमा अन्तिम भाग कस्तो लाग्यो? तपाईँकै सुझाव र प्रतिक्रियाको आधारमा नै मैले अब यस बम्बईको कोठीमाको सम्पूर्ण गीति कथालाई गीति चलचित्रको रूपमा उतार्ने जमर्को कसेको छु। तपाईँले सुन्दै आउनुभएको यो कारुणी कथालाई अब पर्दामा देखाउने मेरो यो कदम यहाँलाई कस्तो लाग्छ? सुझाव अनि प्रतिक्रियाको अपेक्षाका साथ मेरो ठेगाना रेशम सापकोटा, गीतिकथा बम्बईको कोठीमा, पोस्टबक्स नम्बर 1154, काठमाडौँ।